Binance ओपन गर्नुस्। Binance एप्लिकेसन ओपन गरिसके पछाडि हामीसँग यहाँ मोर अप्सन भन्ने हुन्छ। मोर अप्सनमा गएर तल्लोपट्टि यहाँ ट्रेडको ठाउँ छ। ट्रेडको ठाउँमा कन्भर्ट भन्ने अप्सन हुन्छ। कन्भर्टमा गएर USDT लाई चुज गरेर माथि USDT तल Shiba Inu SHIB Shiba Inu टाइप गर्नुस्। त्यसपछि यसलाई म्याक्स गर्नुस् कति रुपैयाँको आफूलाई चाहिने हो। त्यसपछि यसलाई कन्भर्ट गरौँ। यो के भयो तपाईको अब कन्भर्ट भयो Shiba Inu। Shiba Inu र USDT मा के फरक छ भन्नुहुन्छ भन्दाखेरि हामीसँग Shiba Inu भनेको फ्लक्चुएट कोइन हो। कति पनि बेला यसको रेट तलमाथि हुन सक्छ, बढ्न सक्छ, घट्न सक्छ। त्यो हामीलाई हुँदैन, सुटेबल हुँदैन। USDT भनेको चाहिँ यसको रेट जहिले पनि एउटै हुन्छ। हाम्रो यसमा चाहिँ कहिले पनि प्राइस घटबढ हुँदैन। त्यही भएर हामीले Shiba Inu अथवा कुनै कोइनहरुमा पैसा राखिसके पछाडि ती पैसालाई हामीले के गर्नुपर्छ, आफ्नो एउटा टार्गेट म्याच भइसकेपछि चाहिँ त्यसलाई हामीले USDT मा कन्भर्ट गरेर राख्नुपर्छ। USDT मा कन्भर्ट भइसकेपछि 0.1 USDT बाट हामीलाई 12,620 Shiba Inu आउँदो रहेछ। यति थोरै पैसामा यसमा हामीले धेरैवटा अप्सनहरु कुराहरु छन् सिक्नुपर्ने। त्यस्तै गरी Shiba Inu बाट USDT मा कसरी कन्भर्ट गर्ने त अब फेरि यो मोरमा जाने। मोरमा गइसके पछाडि हामीले तल्लोपट्टि यहाँ ट्रेड भन्ने छ, ट्रेड भन्ने ट्याब छ। त्यसमा गएर कन्भर्टमा गएर फेरि माथिपट्टि हामीले Shiba Inu यहाँ चुज गर्नु पर्यो। यहाँ यसरी C भनेर माथि नै आउँछ। त्यसपछि फेरि यसलाई म्याक्सिमम गर्ने अनि यतापट्टि आएर USDT गर्यो। यसलाई Shiba Inu लाई म्याक्सिमम गर्यो अनि यसलाई के गर्यो हामीले कन्भर्ट गर्यो। यो पनि के भयो हाम्रो Shiba Inu बाट USDT मा कन्भर्ट भयो। अब हामीले यो कहाँ छ यो भनेर हेर्दाखेरि हामीसँग यहाँ वालेट भन्ने अप्सन हुन्छ सबभन्दा तलपट्टि। वालेटमा गयो। त्यसपछि गएर हामीले यहाँनिर हाम्रो ओभरभ्यूमा चाहिँ हाम्रो यहाँ अगाडि नै देखाउँछ USDT छ भनेर। त्यो नगरिकन हामीले स्पटमा हाम्रो यतापट्टि कता छ फन्डिङ वालेटमा छ। फन्डिङ वालेटमा चाहिँ तपाईको USDT कन्भर्ट भयो। अनि अर्को सर्टकट मेथड पनि छ यसलाई कन्भर्ट गर्ने। हामी त्यहाँ नखोजिकन यहीँनिर ट्रेड भन्ने अप्सन छ। यहाँ ट्रेडमा थिचिसकेपछि यहाँ साइड सबभन्दा फर्स्ट ट्याबमा तपाईको कन्भर्ट भन्ने अप्सन हुन्छ। त्यसलाई गएर USDT टु यहाँ Shiba Inu यहाँ हामीले सर्च गरौँ SHIB गरेर त्यसपछि यसलाई म्याक्सिमम गरिदिउँ अनि यसरी कन्भर्ट गरौँ हामीले। ल फेरि तपाईको के भयो USDT बाट Shiba मा गयो। यसरी चाहिँ हामीले रेगुलर एक्सचेन्ज गर्न सकिन्छ। हामीले चिया खाने खर्च 2-4 रुपैयाँ पैसा 2-500 पैसा यसमा हामीले Binance मा कुनै कोइनहरुमा मेमी कोइनहरुमा होल्ड गरेर राख्दियो भनेदेखि चाहिँ फ्युचरको लागि राम्रो हुन्छ। अब सबै पैसा क्याशहरु अब डिजिटल हुँदैछ नि तपाईको। यताउता जान पर्यो, कतै जान पर्यो, हेनतेन गर्न पर्यो भने नि यहीबाट हामीले खर्च गरि निकाल्न सक्छौं। त्यही भएर Binance एपमा चाहिँ हामीले नर्मल्ली यसमा लिस्टेड भएको कोइनहरु हामीले यहीबाट USDT बाट बाइ गर्न सक्छौं हामीले रेगुलर। बाँकी कुरा अर्को च्याप्टरमा सिकौँला।